सबैभन्दा ठुलो कुरा भनेको देश हो। त्यो देशको निर्माण एउटा व्यक्तिबाट प्रारम्भ हुन्छ। व्यक्ति मिलेर समाजको स्थापना, परिवारको स्थापना हुन्छ। परिवारहरू मिलेर समाजको स्थापना हुन्छ। समाजको स्थापनाले राष्ट्रको स्थापना हुन्छ। राष्ट्रहरूको स्थापनाले अन्तर्राष्ट्रिय क्षेत्र अथवा विश्वको स्थापना हुन्छ। यो देशले हामी जन्मनुभन्दा हाम्रा बाबुहरू जन्मिएको कालदेखि आजसम्म अस्थिरता, अराजकता, बाह्य केही पनि कुरा बेहोरेको छैन। कहिले राणा शासनलाई विस्थापन गर्ने नाममा, कहिले एउटा शासन सत्ता निरङ्कुशता स्थापना गर्ने नाममा, कहिले निरङ्कुशताको विरुद्धमा प्रजातन्त्र स्थापना गर्ने नाममा, कहिले प्रजातन्त्रलाई स्थायित्व प्रदान गर्ने नाममा, कहिले सर्वहाराको अधिनायकत्व स्थापना गर्ने नाममा हजारौं मान्छेहरू शहीद भए। संसारकै महँगो संविधान मध्ये एक नेपालको संविधान हो। एकचोटिले नपुगेर दुईचोटि संविधान सभाको निर्वाचन गरेको छ। संविधान निर्माणका नाममा, यो अहिलेको शासन सत्ता स्थापना गर्ने नाममा हजारौंको संख्यामा बलिदान यो देशमा भएको छ। म भन्छु एउटा व्यक्तिको लहरले, प्रचण्डको लहरले यो मुलुकलाई 50 वर्ष पछाडि धकेल्यो र एउटै उपलब्धि हामीले प्राप्त गरेको, यत्रो ठुलो त्याग, यत्रो ठुलो समर्पण, यत्रो ठुलो निष्ठाका साथ प्राप्त गरेको के हो भन्दा एउटा संविधानको एउटा एक ठेली थियो। तर आज तपाईँ हामी देखिरहेका छौं, प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ। केही मान्छेहरू संसद विघटन गर्न प्रधानमन्त्रीको अधिकारै छैन, यो संविधान भन्दा बाहिर छ, संविधान भन्दा विपरीत छ र यो संविधानको हलाल हो, यो संविधान समाप्त गर्ने कुटिल चाल हो। त्यसले गर्दाखेरि अब फेरि आन्दोलन भनेर आन्दोलनमा सडकमा निक्लिएका छन्। तपाईको आवाज हाम्रो आवाज, समग्रमा नागरिक आवाज, देशको प्रतिबिम्ब। खाली रहेका कुर्सीहरू अनि अलिअलि धेरथोर आज निर्वाचित भएका र भोलि हुन सक्ने सम्भावना भएकाले बाध्य भएर बसेका जेसी साथीहरू, यो इन्स्टलेसन जुन कार्यक्रम हुन्छ नि, यो यथार्थमा शाखाले बाहिरबाट मान्छेलाई बोलाएर अनि त्यस पछाडि यो अतिथि, विशिष्ट अतिथि यो आदि इत्यादि राखेर गर्नुभन्दा पनि शाखाले आफ्नै घरभित्र आफ्नै मान्छेहरू राखेर गर्दा उपयुक्त हुन्छ। तपाईँहरूले यो कार्यक्रम गर्दै गर्दाखेरि मलाई एउटा पुरानो कुराको सम्झना आयो। हामी इन्टेलिजेन्समा यस्तै कार्यक्रम इन्स्टलेसन गरिरहेका थियौँ। एकजना अलिक पाको उमेरको बाले मलाई यसो कोट्याएर सोध्नु भइदियो कि यो के हो नानी, मैले त कुरै बुझिनँ। एउटाले माला लगाइदिन्छ, फेरि त्यो माला लगाउनेलाई अर्काले माला लगाइदिन्छ, अनि एउटा के अब उहाँले भनेको चाहिँ पुङ्ग्रो भन्नुहुन्थ्यो, आएको छु मलाई। एउटाले पुङ्ग्रो दिन्छ, फेरि अर्काले त्यही पुङ्ग्रो अर्कालाई दिन्छ। यो मैले पुरै बुझिनँ, के गरेको यो भनेर सोध्नु भएको छ। यथार्थमा वास्तवमा मलाई त्यति बेला जवाब दिने मैले सकिनँ भने अब के भन्ने, यो हाम्रो आन्तरिक कुरा हो। कतिलाई रमाइलो लाग्छ, वर्ष दिन गरेका क्रियाकलापहरूको बारेमा बताउँदाखेरि जुन भर्खरै पास हुन लागेको, इमिडिएट पास हुन लागेको प्रेसिडेन्टलाई आफ्ना कुराहरू बताउँदाखेरि रमाइलो लाग्छ भन्ने इच्छा पनि हुन्छ। वर्ष दिनभरि क्रियाकलाप गरेको हुन्छ, तर आएका मान्छेहरूलाई चाहिँ पट्यार लाग्दो परिस्थिति हुन्छ। आखिर त्यो कुरा हामी अहिले यहाँ छर्लङ्ग रूपमा देखिरहेका छौँ। मलाई भद्रपुर जेसिसले प्रमुख अतिथि बनाएर किन बोलायो भन्ने कुरा पनि मलाई थाहा छ। 2 वर्ष अगाडि यही भद्रपुरमा एउटा सम्मेलनको आयोजनामा मैले केही कुराहरू बोलेको थिएँ। त्यो यति भाइरल भयो, त्यो करोडौं मान्छेहरूले त्यसलाई हेरे र त्यो करोडौं मान्छेहरूले हेरिसकेपछि मैले हजारौंको संख्यामा त्यसको प्रतिक्रियाहरू प्राप्त गरेँ।
जुन चिजले मलाई एउटा विश्वव्यापी रूपमा नेपालीहरूको बिचमा एउटा मेरो चिन्जान गर्ने मलाई चिन्ने एउटा मौका प्रदान गर्यो, त्यसको लागि भद्रपुर जेएससीलाई, सम्मेलन निर्देशक वसन्त पोखरेललाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरुले त्यस्तै कुरा आज पनि आउला, भाइले भन्नुहोला र हामी चाहिँ जोस एउटा चाहिँ फेरि भद्रपुरले एउटा ऐतिहासिक भाइरल हुने मौका पाउला भनेर बोलाउनु भयो। म खाली कुर्सीलाई के सुनाउनु त मसँग धेरै कुराहरू थिए। वर्तमान राष्ट्रिय सन्दर्भहरू छन्। नेपाल जेएससी अन्तर्गतका युवाहरूले तपाईहरुले अहिले यति मान्छेले बोल्नुभयो, अध्यक्षले बोल्नुभयो, सबले बोल्नुभयो, तर राष्ट्रिय सन्दर्भमा कुनै कुरा पनि गर्नु भएन। तपाईहरुले एकदम बढाई चढाई वेद पुराण यस्तो गरेर जेएससीको प्रशंसा त गर्नुभयो, तर जेएससी आज तपाईको जुन उद्देश्यले स्थापना भएको थियो झन्डै 150 वर्ष अगाडि, त्यो अनुकूल जेएससी आज हाम्रो समाजमा स्थापित हुँदैछ कि विस्थापित हुने क्रममा छ। हाम्रा सबै क्रियाकलापहरू निर्वाचनमा केन्द्रित हुन्छन्। एउटाले जित्छ, एउटाले हार्छ, अनि कोही बहिष्कार गर्छन्, कोही आउँछन्, कोही आउँदैनन्, अनि आफू भित्रै आफ्नै प्रशस्ति गाएर स्वनाम धन्ने मान्छेको जस्तो हामीले यो गर्यौँ, हामीले त्यो गर्यौँ भनेर चाहिँ यहाँ वर्ष दिनभरिमा आएर सुनाउने यो क्रियाकलापले हामीलाई कहाँ पुर्याउँछ? सबैभन्दा ठुलो कुरा भनेको देश हो। त्यो देशको निर्माण एउटा व्यक्तिबाट प्रारम्भ हुन्छ। व्यक्ति मिलेर समाजको स्थापना, परिवारको स्थापना हुन्छ, परिवारहरू मिलेर समाजको स्थापना हुन्छ, समाजको स्थापनाले राष्ट्रको स्थापना हुन्छ, राष्ट्रहरूको स्थापनाले अन्तर्राष्ट्रिय क्षेत्र अथवा विश्वको स्थापना हुन्छ। जेएससीको मान्यता त्यसैले एउटा व्यक्तिबाट एउटा इकाइको रूपमा उभिएको व्यक्तिलाई हामीले सक्षम बनायौँ भने यो परिवार राम्रो हुन्छ, परिवार राम्रो भयो भने समाज राम्रो हुन्छ, समाज राम्रो भयो भने राष्ट्र राम्रो हुन्छ, राष्ट्र राम्रो भयो भने अन्तर्राष्ट्र सबै राम्रो हुन्छ र विश्वव्यापी स्थायी रूपमा शान्ति हामी प्राप्त गर्न सक्छौँ भन्ने उद्देश्य जेएससीको। त्यो अनुकूल छ जेएससी। त्यस अनुकूलको आफ्नो बाटो निर्धारण गरेर अगाडि बढेको तपाईहरु पाउनुहुन्छ। यो देशले हामी जन्मनुभन्दा हाम्रा बाबुहरू जन्मिएको कालदेखि आजसम्म अस्थिरता, अराजकता, बाह्य केही पनि कुरा बेहोरेको छैन। कहिले राणा शासनलाई विस्थापन गर्ने नाममा, कहिले एउटा शासन सत्ता निरङ्कुशता स्थापना गर्ने नाममा, कहिले निरङ्कुशताको विरुद्धमा प्रजातन्त्र स्थापना गर्ने नाममा, कहिले प्रजातन्त्रलाई स्थायित्व प्रदान गर्ने नाममा, कहिले सर्वहाराको अधिनायकत्व स्थापना गर्ने नाममा हजारौं मान्छेहरू शहीद भए। ती ज्ञात अज्ञात शहीदहरू जो व्यक्तिगत लालसा भन्दा, व्यक्तिगत रूपमा केही प्राप्त गर्ने सोच भन्दा देशप्रति केन्द्रित भएर आफ्नो जीवन, अमूल्य जीवन समर्पण गरे। आजको दिन तिनीहरूलाई संस्मरण गर्ने दिन हो। यहाँ 4 जना राणा शासनका विरुद्धमा मृत्युवरण गरेका, शहादत प्राप्त गरेका 4 शहीदहरूको तपाईहरुले फोटो राख्नुभयो, तर म यही मञ्चद्वारा ती ज्ञात अज्ञात शहीदहरू जसले अज्ञानताका कारणले होस्, नेताहरूको विश्वासमा परेर होस्, जसले काठमाडौँमा हाम्रो विजय पश्चात ठुल्ठुला घरहरू हाम्रा नाममा आउँछन् भन्ने नाममा होस्, चाहे विभिन्न आन्दोलनहरूमा नेताहरूका भनाइ सुनेर गएर शहादत प्राप्त गरे अथवा आफ्नो जीवन उत्सर्ग गरे, ती सबै ज्ञात अज्ञात शहीदहरूलाई आज हामीले स्मरण गर्नुपर्छ। अब म आउँछु अहिले वर्तमान स्थितिको सन्दर्भमा। यत्रो ठुलो धनराशि सायद म यदि गलत छैन भने र यसको विज्ञ यो सभामा उपस्थित हुनुहुन्छ भने संसारकै महँगो संविधान मध्ये एक नेपालको संविधान हो। एकचोटिले नपुगेर दुई चोटि संविधान सभाको निर्वाचन गरेको छ। संविधान निर्माणका नाममा, यो अहिलेको शासन सत्ता स्थापना गर्ने नाममा हजारौंको संख्यामा बलिदान यो देशमा भएको छ। युद्ध भूमिमा देश परिणत भयो। धेरै राष्ट्रिय संयन्त्रहरू क्षत हुन पुगे। निर्माण गरिएका संरचनाहरू ध्वस्त हुन पुगे।
यत्रो ठुलो 50औं वर्ष पछाडि देश धकेलिन पुग्यो। म भन्छु एउटा व्यक्तिको लहरले, प्रचण्डको लहरले यो मुलुकलाई 50 वर्ष पछाडि धकेल्यो। र एउटै उपलब्धि हामीले प्राप्त गरेको, यत्रो ठुलो त्याग, यत्रो ठुलो समर्पण, यत्रो ठुलो निष्ठाका साथ प्राप्त गरेको के हो भन्दा एउटा संविधानको एउटा एक ठेली थियो। तर आज तपाईँ हामी देखिरहेका छौँ, प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ। केही मान्छेहरू संसद विघटन गर्न प्रधानमन्त्रीको अधिकारै छैन, यो संविधान भन्दा बाहिर छ, संविधान भन्दा विपरीत छ र यो संविधानको हलाल हो, यो संविधान समाप्त गर्ने कुटिल चाल हो। त्यसले गर्दाखेरि अब फेरि आन्दोलन भनेर आन्दोलनमा सडकमा निक्लिएका छन्। के यो मुलुकको नियति यही हो? जीवनभरि आन्दोलन, लडाई, त्यो भन्दा बाहेक केही पनि छैन। म आज इटलीबाट तपाईँहरूको भद्रपुर आउँदा मैले बाटोमा सयौंको संख्यामा बसहरूमा सूर्य अंकित चिन्ह, चुनाव चिन्ह, हँसे हथौडा अंकित रङ्गित झण्डा का गाडीमा चाहिँ बसमा खचाखच मान्छेहरू भरिएर जाँदै गरेको देखेँ। अनि मैले सोधेँ ड्राइभरलाई, ए भाइ आज यो किन बसहरू यति धेरै ताती लागेर जाँदैछन्, कहाँ छ, तिमीलाई थाहा छ भनेर सोद्धा आज प्रचण्डहरूको विरोध सभा छ विराटनगरमा। प्रचण्डहरूको विरोध सभामा झापादेखिका मान्छेहरूलाई बोकेर किन लानु पर्यो? केका लागि लाग्नु पर्यो? उहाँहरूले यदि त्यस्तो दर्विलो संविधान निर्माण गर्नुभएको छ भने त्यही संविधानले निर्धारण गरेको सर्वोच्च अदालत संवैधानिक इजलास, त्यहाँबाट त्यसको निकास निकाल्न सक्ने उहाँहरूले संविधान लेख्नु भएको छैन। यदि लेख्नु भएको छैन भने उहाँहरूको यो संविधान अपूर्ण छ। यो अपूर्ण संविधानको कुनै अर्थ छैन। यो संविधान पनि खारेज हुनुपर्छ। यो संविधानले निकास दिँदैन भने यो संविधान पनि हाम्रो लागि काम लाग्दैन भने यो संविधानको पनि अर्थ रहँदैन। यो के विरोध? झापादेखि, इलामदेखि, ताप्लेजुङदेखि बसमा हालेर मान्छे विराटनगरमा पुर्याएर एक चरणको बन्दुकै युगको प्रारम्भ प्रचण्डले गर्नुभयो। त्यसबाट हजारौंको संख्यामा मान्छेहरू मृत्युवरण गरे। उहाँले आफैले 5000 मान्छे मारेको त म स्वीकार गर्छु भनेर स्वीकार्नु पनि भयो। तर आज आएर फेरि यो संवैधानिक कु भयो भनेका नाममा फेरि यो देशलाई, समाजलाई अस्थिरतातर्फ लान जुन अराजकता सिर्जना गर्ने काम भइरहेको छ, यसलाई जेसिसहरूले विरोध गर्नुपर्छ। उहाँहरूका जति पनि समस्याहरू जे देखा पर्छन् त्यसलाई यही संविधान अन्तर्गतका निकायहरूबाट सुल्झाउने काम गर्नुपर्छ। कोही सडकमा निक्लिएर प्रधान न्यायाधीश भइसकेको व्यक्ति यो संविधान भन्दा बाहिर छ भनेर दिइरहेको छ। संवैधानिक इजलासमा बहस चलिरहेको छ। अधिवक्ताहरू बहस गरिरहेका छन्, न्यायाधीशहरू त्यसको छिनोफानो गर्न लागिरहेका छन्। कोही सडकमा यदि यो केपी ओलीको विरुद्धमा यदि यो निर्णय आउन सकेन, संसद पुनर्स्थापना भएन भने न्यायाधीशहरूलाई इजलासबाट तान्ने दिन आउँछ भनेर कोही अभिव्यक्ति दिइरहेका छन्। यो अराजकता कहिलेसम्म? विधिको शासनको आस्थामा लेखिएको विधिको शासनको जेसिसले कार्यक्रम सुरु गर्नु अगाडि छातीमा हात राखेर वाचन गर्ने बित्तिकै विधिको शासन स्थापना हुन्छ? किन आवाज उठाइरहेको छैन जेसिस? सर्वोच्चको आफ्नो कार्य क्षेत्रभित्र रहेको संवैधानिक इजलासको विषयलाई केही प्रबुद्ध भनिने, केही नागरिक अगुवा, स्वतन्त्र नागरिक अगुवाका नाममा हिजो पनि डलर खाएका भरमा स्वतन्त्र नागरिक अगुवाहरू सडकमा निक्लिएर यो देशलाई एउटा ठुलो अनिष्ट र अराजकतातिर लगेका थिए। आज फेरि त्यही स्थिति देखा परिरहेको छ। कहिले समाप्त हुन्छ? संसद पुनर्स्थापना भयो भने भोलि एउटा पक्ष सडकमा निक्लिन्छ। यदि संसद विघटनको कुरालाई सर्वोच्चले स्वीकार गर्यो, प्रधानमन्त्रीको राइट्स हो, यो प्रियोरिटी राइट, विशेष अधिकारभित्र प्रधानमन्त्रीको पर्छ भनेर फैसला गरिदियो भने योभन्दा ठुल्ठुला आन्दोलनहरू प्रारम्भ होला। फेरि समाज, देश छेद विच्छेदको अवस्थामा पुग्ला। त्यति बेला जेसिसका कर्तव्यहरू हुँदैन कि? विधिको शासन व्यक्तिको होइन, विधिको शासन हामी मान्छौँ भनेर आस्थामा लेखिएको कुरा छातीमा हात राखेर भन्ने बित्तिकै हाम्रा दायित्वहरू पूर्ण भए, हामीले पुरा गर्यौँ। म कहिलेकाहीँ
दिनभरिका समाचारहरू हेर्छु, दिनभरिका सडकका एक्टिभिटिजहरूलाई हेर्छु, अनि बेलुका सुतेर यसो विचार गर्छु। संसारका आजसम्म जति पनि विकसित राष्ट्रहरू छन्, ती राष्ट्रहरूको यदि इतिहास पल्टाएर हेर्ने हो भने देशप्रति निष्ठा राख्ने तर तानाशाही प्रवृत्तिको शासकका कारणले देशहरूको उन्नति भएको पाउँछौँ। तपाईहरुलाई एउटा सानो उदाहरण प्रस्तुत गरौँ। सिङ्गापुरको ली कुआन आज महान सिङ्गापुरका प्रणेता भनेर मानिन्छ नि, तर सिङ्गापुरमा यस्तो कानुन बनाइयो र कानुनको यसरी कार्यान्वयन गरियो, सडकमा थुक्न पाइँदैन। यदि कसैले सडकमा थुकेको अवस्थामा उनलाई $1 जरिवाना गरिनेछ। बाटो हिँड्दै गरेको मान्छे थुक्यो, पुलिसले पक्ड्यो, $1 प्लिज। वाइ किन भनेर प्रश्न गरौँ भने $2, प्रश्न गर्नु $2, फेरि वाइ बनाउनु $4, गुणात्मक हिसाब प्रश्न गर्नै नपर्ने। ली कुआनले त्यो तानाशाहीबाट आज सिङ्गापुरलाई सिङ्गापुर बनाए। नेपालमा पनि त्यस्तै देशप्रति निष्ठा बोकेको इमानदार तानाशाहको आवश्यकता आजको दिनमा म अनुभव गर्छु, म देख्छु। र त्यो साहस गर्यो कसैले भने हामीले यो पनि बिर्सिनु हुँदैन। हिजो जंगलमा रहँदा, हिजो द्वन्द्वका नाममा, विद्रोहका नाममा जंगलमा बसेर आम नागरिकहरूलाई दुःख दिएका माओवादीहरू जब शान्ति सम्झौता अन्तर्गत समाजमा, देशमा पुनर्स्थापित हुनका लागि शासन सत्तामा आउन कोसिस गर्दै थिए, त्यति बेला वाइसिएलले वितण्डा देखाइराखेको थियो। मान्छे जबरजस्ती समात्ने, जनअदालत भन्ने ठाउँमा लाने, राज्यका कानुनहरू कुनै पनि नमान्ने, अनि जोर जबरजस्तीमा उनलाई चाहिँ समातेर पैसा असुल गर्ने, चन्दा असुल गर्ने क्रियाकलाप गर्दै थियो। यिनै केपी ओली हुन् जसले युथ फोर्स नामको त्यत्तिकै सशक्त युवाहरूको दस्ता निर्माण गरेर त्यसलाई काउन्टर दिएका थिए र समाजमा शान्ति स्थापना गरेका थिए। म केपीमा कुनै स्वार्थ देख्दिनँ। होला उहाँका अगाडि पछाडि लागेका सल्लाहकारहरू, उहाँलाई सल्लाह दिने मान्छेहरूका आफ्ना स्वार्थका कारणले अब मान्छे आफैमा सम्पूर्ण पूर्ण त हुँदैन, केपी ओली पनि पूर्ण हुनुहुन्न होला। तर म आँखा चिम्लेर म 1-1.5 घण्टासम्म निष्ठापूर्वक तप गर्ने प्रयत्न गरेर केपी ओलीको बारेमा सोध्छु। अब केपी ओलीलाई के चाहिएको छ? न केपी ओलीका घर परिवार, छोराछोरी, जान बच्चा आदि इत्यादि कोही छन्। केपी ओली बसेको नपुज जेल जति वर्ष बस्नुभयो त्यो नपुज जेल म पनि 6-7 महिना बसेर आएको मान्छे हुँ। उहाँले बेहोरेको गोलघरभित्रको पीडा, त्यो गोलभित्रका कहानी मैले पनि हेरेर आएँ। हिजोका युवा अवस्थामा उहाँले गरेको त्याग, निष्ठा आदि इत्यादि त्यो त्यहाँ देख्न पाइन्छ। आज आएर 2-2 चोटि किडनी फेर्नु भएको छ। यही मुलुकका सामान्य नागरिकहरू, महिला दिदीबहिनीहरूले किडनी दिएर आज दोस्रो चोटि पनि उहाँ किडनी फेरेर चाहिँ त्यो अवस्थामा आउनु भएको छ भनेर चाहिँ अब उहाँ राजनेता, यो मुलुकको तारनहार, यो मुलुकलाई समग्रतामा उठाउने मान्छे नभएर उहाँले अब पैसा कमाउनु होला जस्तो मलाई लाग्दैन। पैसा कमाउन त यही संविधान र यही संसदीय व्यवस्था जुन छ नि त्यसैले बाध्य बनाउँछ। सांसदहरूलाई हातमा लिएन भने प्रधानमन्त्री टिकिरहन सकिँदैन। सांसदहरूलाई हातमा लिन घुस नफिकिन पैसा नदिकन हुँदैन। अनि के गर्नु? केपीओलीलाई त पैसा चाहिँदैन, तर सत्तामा टिकिरहन सबैका मुखमा बुझो हाल्नलाई पनि पैसा कमाउनु पर्छ। यो यस्तो स्थिति। सांसदहरूले करोडौं खर्च नगरिकन चुनाव जित्न सक्दैनन्। मैले भने न, मेरो भिडियो नेपालीहरू 1.5 करोड भन्दा बढीले मेरो भिडियो हेरेको छु। तर म नेपालको कुनै पनि क्षेत्रमा म जहाँ जन्मे त्यहाँ, म जहाँ हुर्किएँ त्यहाँ कहीँ पनि म चुनाव लड्न गएँ भने मलाई लाग्छ मैले बढी भोट पाएँ भने 200-300 भोट पाउँदैन। पैसा छैन भने मैले त्यो गर्नै सक्दिनँ। सबैले बुझेको कुरा त्यही। अनि सांसदहरूले त्यो लगानी गरेको कुरा त जितिसकेपछि फेरि उठाउनु पर्यो। यो संसद पुनर्स्थापना भयो भने सांसदहरूका लागि स्वर्णिम युगको प्रारम्भ भयो भनेर बुझेको छु। फेरि खरिद बिक्री, खसी बोकाहरूको बिक्रीबाट सुरु भयो जस्तो फेरि प्रारम्भ हुन्छ। आज 7वटै प्रदेशमा लगभग एक मतको प्रदेश सरकार छ। म यो प्रदेश सरकारको खिलाफमा छु। म त अझ के भन्छु भने यी काम नभएका, बुद्धि नभएका, विवेक नभएका, लाज नभएका मान्छेहरू प्रदेश सरकारमा स्थापित छन्। किनभने यिनीहरूले आजसम्म एउटा पिउनले वर्ष दिनभरि
मैले के काम गरेँ भनेर कार्य सम्पादन मूल्याङ्कन फारम भरेपछि मात्रै उसले खाएको तलब पच्छ। तर मलाई यहाँ बसेका कोही मान्छेले बताइदिनुहोस् प्रदेश सरकारले आजसम्म प्रदेश सांसदले प्रदेश सरकारले के काम गर्यो होला तपाईहरु अनुमान गरेर मलाई बताइदिन सक्नुहुन्छ? सेवा र सुविधा लिने भन्दा बाहेक कुनै काम गर्यो होला जस्तो तपाईले अनुभव गर्नुहुन्छ? अनि यो के हो? यसले के गर्छ? 2 करोड 22 करोड जनसंख्या बोकेको उत्तर प्रदेश, 14-15 करोड जनसंख्या बोकेको बिहार, तपाईं हाम्रो छिमेकी, जम्मा 2-2.5 करोड नागरिक 3 करोड नागरिकहरू भएको मुलुक नेपाल, अनि 3 करोड नागरिकमा पनि 60-70 हजारलाई भेडा च्याङ्ग्रा विदेशीमा गएर अर्काको घरमा काम गर्न बाध्य बनाएर विदेश पठाएर तिनीहरूकै रेमिटेन्सले चलेको यो मुलुक के हो? यो प्रदेश सरकारको के हो? यो संविधानले यदि तानाशाह जन्माएर जोर जबरजस्तीमै लिएर गयो भने मलाई थाहा छैन, होइन भने यो संविधानबाट यो मुलुकले उन्नति स्थिरता